हेलो साथीहरु, नमस्ते अनि स्वागत छ तपाई सम्पूर्ण साथीहरुलाई हाम्रो YouTube च्यानलमा। र साथीहरु, सिटिजन बैंक लिमिटेडले आफ्नो शेयरधनीहरुलाई भने नगद लाभांश घोषणा गरेको छ। अनि यो भन्दा पहिला चाहिँ सिटिजन बैंकले कति प्रतिशत बोनस दिएको थियो, त्यसैगरी सिटिजन बैंकको हालको EPS PE रेशियो अनि प्राइस कति रहेको छ, सोसँग सम्बन्धित सम्पूर्ण जानकारीहरु तपाईहरुले आजको भिडियोमा गराउने छु। सो भिडियो पुरै अन्तिमसम्म हेरेर साथ दिनु होला अनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउनु साथीहरु, भिडियोलाई अगाडि बढाउँ। अहिले साथीहरु, सबैभन्दा पहिला कुरा गरौँ सिटिजन बैंक लिमिटेडको हालको मार्केट प्राइस कति रहेको छ। साथीहरु, सिटिजन बैंक लिमिटेडको हालको मार्केट प्राइस हेर्ने हो भने 188 रुपैयाँ 10 पैसा रहेको छ। र यसको 52 वीक्स को हायर एन्ड लोयर्स हेर्ने हो भने 420 रुपैयाँदेखि 186 रुपैयाँसम्म पुगेको छ। र 120 दिनको एभरेज 206 रुपैयाँ 89 पैसा रहेको छ। त्यसैगरी यसको EPS भनेको 78-79 को फोर्थ क्वार्टर रिपोर्ट अनुसार 15.85 रहेको छ। PE रेशियो 11.87 रहेको छ। र यो बैंकले चाहिँ विभिन्न वर्षहरुमा चाहिँ विभिन्न बोनसहरु दिएका छन्, धेरै प्रकारका बोनसहरु दिएका छन्। सो बोनसको बारेमा पनि चर्चा गरौँ। बुक भ्यालु यसको 145 रुपैयाँ 39 पैसा रहेको छ र राइट शेयर पनि दिएको छ। सो आउनुस् हेरौँ यो बैंकले चाहिँ कति प्रतिशत डिभिडेन्डहरु र बोनस दिएको रहेछ त। साथीहरु, यहाँ हेर्न सक्नुहुन्छ 77-78 मा चाहिँ बैंकले 12.91% बोनस दिएको थियो। त्यसैगरी 76-77 मा 8%, 75-76 मा 3%, अनि 74-75 मा 3.6%, त्यसैगरी 73-74 मा 16%, 72-73 मा 15.8%, 70-71 मा 13% अनि 71-72 मा 20%, 68-69 मा 5% गरेर बोनस दिएको छ। त्यसैगरी डिभिडेन्ड हेर्ने हो भने 77-78 मा 3.9%, 76-77 मा 3%, 75-76 मा 12%, 74-75 मा 1.60% रहेको छ। यसै यहाँ हेर्न सक्नुहुन्छ धेरै रहेको छ डिभिडेन्ड पनि। अनि राइट शेयर हेर्ने हो भने 72-73 मा 10:2.5 को दरले डिभिडेन्ड दिएको थियो। त्यसैगरी 71-72 मा 10/5.50 को दरले डिभिडेन्ड दिएको थियो। र साथीहरु, अहिले 78-79 को कुरा गर्ने हो भने सिटिजन बैंक लिमिटेडले चाहिँ शेयरधनीहरुलाई 9% नगद लाभांश दिने भएको छ। बैंकले भने असोज 6 गते बिहीबार सम्पन्न 403औं सञ्चालन समितिको बैठकले भने गत आर्थिक वर्षको 78-79 को नाफाबाट बोनस भने नबाड्ने निर्णय गरेको छ। उक्त बैंकले भने आर्थिक वर्ष 78-79 को वितरण योग्य मुनाफाबाट 2079 असार मसान्तसम्म चुक्ता पुँजीको 14 अरब 20 करोड 9,74,600 रुपैयाँको 9% हुन आउने 1 अरब 27 करोड 80,87,661 रुपैयाँ नगद लाभांश दिने प्रस्ताव गरेको छ। उक्त लाभांश भने नेपाल राष्ट्र बैंकको स्वीकृति तथा बैंकको आगामी वार्षिक साधारण सभाले पारित गरेपछि मात्र लगानीकर्ताले पाउने भएको छ। वेल साथीहरु, यो त थियो सिटिजन बैंक लिमिटेडको बारेमा जानकारी, जुन बैंकले भने विभिन्न आर्थिक वर्षमा बोनस दिएको छ, डिभिडेन्ड दिएको छ, राइट शेयरहरु पनि दिएको छ। तर आर्थिक वर्ष 78-79 को नाफाबाट भने बैंकले 9% नगद लाभांश दिने घोषणा गरेको छ। र सोहीसँग सम्बन्धित तपाईहरुले जानकारी गराएकै छु। हाम्रो भिडियो कस्तो लाग्यो कृपया हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यसलाई बिदा हुन चाहन्छु। नमस्कार।